हेलो वेलकम एन्ड नमस्ते सबैजनालाई। आज हामी नेक्स्ट क्लास अथवा सायद हाम्रो थर्ड क्लास थर्ड लास्ट क्लास हुन्छ होला। यो हाम्रो कन्ट्रोल सर्भेको, त्यसपछि हामी कन्ट्रोल सर्भे पनि सक्नेछौँ र यसपछि मिल्यो भने चाहिँ म सायद सिभिल इन्जिनियरिङतिरको अहिले नर्मल जस्तो सब्जेक्टहरूमा जान्छु होला। हेरौँ कस्तो हुन्छ, टाइमले मिलेर सबैले साथ दियो अनि सबै समय अनुकूल भयो भने म सिभिल इन्जिनियरिङको हाम्रो बेसिक सर्भेभित्र सर्भे इन्जिनियरिङभित्र जान्छु होला। टाइम मिल्यो भने कस्तो हुन्छ हेरौँ, भयो भने समय अनुकूल सबै मिल्यो भने। र यहाँसम्म चाहिँ हामीले पढेको थियौँ सबै अरू लेभलहरूको बारेमा पढ्यो, हामीले डिफ्रेन्ट लेभलहरू पढ टाइप्स लेभलिङहरू हामीले पढेको थियौँ, ब्यारोमेट्रिक लेभलिङहरू, यिनीहरू मेथड अफ लेभलिङ पढिरहेको थियौँ हामी। र आज चाहिँ हामी जान्छौँ मेथड अफ स्पिड लेभलिङमा जान्छौँ। जो चाहिँ स्पिड लेभलिङ भनेको नर्मली हामीले धेरै जस्तो गर्ने कामहरू पनि सबै जति पनि हामीले मेथडहरू गर्छौँ त्यो चाहिँ हाम्रो के छ, सबै स्पिड लेभल नै हामीले युज गरेर लेभलिङहरू गर्ने गरिन्छ। भनेको हाम्रो सानो स्पिड बबल हुन्छ, त्यसमा चाहिँ त्योभित्र चाहिँ स्पिड राखेको हुन्छ र त्यसलाई चाहिँ हामीले बबलिङ गरेर लेभलिङ गरेर हामीले त्यसलाई के गर्ने गरिन्छ त लेभलिङ कार्य चाहिँ गर्ने गरिन्छ। र आजको यो भित्र स्पिड लेभलिङभित्र मेनली छ तरिकाको लेभलिङहरू छन् हामीले गर्ने भनेको अथवा हामीले पढ्न पर्ने भनेको। त्यो भित्रको नम्बर वनमा छ हाम्रो सिम्पल लेभलिङ भनेर छ, सिरियली जाउँ पर्दैन है त। सिम्पल लेभलिङ भनेको हामीले नर्मली जुनसुकै कामको लागि पनि अथवा सामान्य हामीले कुनै पनि दुईवटा पोइन्ट बिचको हाइट डिफरेन्स पत्ता लगाउन हामीले गऱ्यो भने त्यस्तो खालको लेभलिङमा के हुन्छ त सिम्पल लेभलिङ भनिन्छ। र यस्तो खालको लेभलिङलाई पनि युएस नर्मली नेपालीमा भन्दाखेरि के भनिन्छ भने एकचोटि दुई स्टेसनहरूको बिचमा लेभल यन्त्रलाई सेट गरी स्टाफ रिडिङहरू लिई उचाइ पत्ता लगाउने लेभलिङलाई हामीले सिम्पल लेभलिङ भन्न सकिन्छ। र यसमा के गर्छ हामीले दुईवटा स्टेसनहरूको बिचमा चाहिँ हामीले छोटो अथवा एकदम छोटो स्टेसनहरूको बिचमा चाहिँ हामीले मेसिनलाई सेट गरेर रिडिङ लिने गरिन्छ दुईवटा स्टाफहरू राखेर। त्यसमा आउने रिडिङ लिने अथवा हाम्रो हाइट डिफरेन्स भनेको के हुन्छ डेल्टा एच, मानौँ हामीले डेल्टा एच चाहिँ बराबर हाम्रो के हुन्छ बी माइनस एफ भनेको ब्याक साइड माइनस फोर साइड रिडिङ, बिएस माइनस एफएस गरिसकेपछि हाम्रो के आउँछ डेल्टा एच आउँछ। र त्यसै गरी सेकेन्ड लेभल सेकेन्डमा छ हाम्रो डिफ्रेन्सियल अर फ्लाई लेभलिङ भनेर छ। डिफ्रेन्सियल लेभलिङ अथवा फ्लाई लेभलिङ भनेको नर्मली यो कस्तो खालको हामीले चेक गर्नको लागि अथवा कुनै पनि दुईवटा पोइन्ट चाहिँ एकदम टाढा छ भने त्यस्तो किसिमको हामी चाहिँ के भन्छ यो लेभलिङ चाहिँ गर्ने गरिन्छ। र यो लेभलिङ के गर्छ त बिचमा भएको पोइन्टहरूको सबैको हाइटहरू यसबाट पनि हाम्रो मेन लेभलिङको उद्देश्य भनेर त्यो त हाइट डिफ्रेन्स निकाल्ने, हाइट डिफ्रेन्स यसबाट पनि आउने काम त के गर्छ हाइट डिफ्रेन्स नै आउने गर्छ। अब यसलाई चाहिँ नर्मली अब नेपालीमा भन्दाखेरि के भन्छ त्यसको डिफिनेसनतिर जाउँ है त। यति लेभलिङ गर्नुपर्ने बिन्दुहरू बिचको दूरी धेरै लामो भयो भने धेरैचोटि लेभलिङ इन्स्ट्रुमेन्ट सेट गरी लेभलिङ गर्ने दिशामा क्रमिक स्टेसनहरू बनाउँदै क्रमशः हामीले बिएस र एफएस रिडिङ लिँदै गरिन्छ भने त्यस्तो खालको लेभलिङलाई हामीले के हुन्छ त डिफरेन्सियल लेभलिङ अथवा हाम्रो फ्लाई लेभलिङ भनिन्छ। र यसलाई चाहिँ हामीले के पनि भन्न सकिन्छ भने यसलाई हामीले चेन अफ सिम्पल लेभलिङ पनि भन्न सकिन्छ। यो हामीले डिफरेन्सियल लेभलिङ अथवा फ्लाई लेभलिङलाई हामीले चेन अफ सिम्पल लेभलिङ पनि भनेर यसलाई भन्न सकिन्छ। यो चाहिँ हामीले नर्मली चेक गर्नको लागि अथवा त्यस्तो केसमा पनि हामीले यसलाई चाहिँ गर्न सकिन्छ। यहाँ भनेको हुन्छ नर्मली यो चाहिँ कसरी यदि दुईवटा पोइन्ट एकदम टाढा छ भने त्यस्तो केसमा गरिन्छ अथवा यो चाहिँ हाम्रो के छ द लेभल बिट्विन द टू पोइन्ट इज लार्ज भनेको दुईवटा पोइन्ट बिचको लेभल चाहिँ डिफरेन्स लेभल चाहिँ एकदम हाई छ भने पनि त्यसमा गरिन्छ र कुनै पनि अब्स्टाकलहरू छैन भने दुईवटा पोइन्ट बिचको केसमा त्यसो पनि हामीले चाहिँ त्यो केसमा पनि हामीले के भन्छ फ्लाई लेभलिङ चाहिँ गर्न सकिन्छ। र फ्लाई लेभलिङबाट हाम्रो आउने हाइट डिफरेन्स पनि के हो त बिएस माइनस एफएस गरिसकेपछि योबाट चाहिँ हाम्रो आउँछ, त्यसरी नै आउने बिएस माइनस एफएस गरिसकेपछि हाइट डिफ्रेन्स आउने गर्छ। र नर्मल चाहिँ यसरी भयो, अब मानव यहाँ हामीले पोइन्टहरू निकाल्नु पऱ्यो हाइटहरू निकाल्नु पनि नर्मली क्यालकुलेसन गरेर देखाएको छ, क्यालकुलेसन नर्मली गर्न पनि सिकिसकेको छ, लेभलिङ पनि लगभग सबैले गरिसकेको छ होला। अब हाम्रो दुइटै मैले पढाउनु दुइटै कलमा चाहिँ हाम्रो लेभलिङ पनि कार्य सकिसकेको छ, गरिसकेको पनि छ। त्यो म त क्यालकुलेसन धेरै चाहिँ अहिले गएन, पछि हाम्रो यो कन्ट्रोल सर्भेको लेसन सकिसकेको सबै लेसन सकिसकेपछि लास्टमा म न्युमेरिकलमा आउँछु, न्युमेरिकल त्यतिखेर पनि हामीले हेरौँला न्युमेरिकलहरू त कसरी क्यालकुलेसन गर्ने भनेर। र त्यसपछि अर्को छ हाम्रो प्रोफाइल लेभलिङ अर लङ्गिट्युडनल लेभलिङ, नर्मली हामीले एल सेक्सन पनि भन्न सकिन्छ यसलाई, अथवा हामीले कुनै पनि बाटोको अथवा कुनै पनि लङ्गिट्युडनल रूपमा संरचना चाहिँ कसरी गइरहेको छ त त्यसको लङ्गिट्युडनल रूपमा त्यसको हाइट डिफ्रेन्सहरू ठाउँ ठाउँको सर्टेन चेन्जेसहरूको हाइटहरू के कस्तो छ भनेर हामीलाई थाहा पाउनको लागि गर्ने लेभलिङलाई चाहिँ हामीले के भन्छ त प्रोफाइल लेभलिङ अथवा लङ्गिट्युडनल लेभलिङ पनि भन्न सकिन्छ। यो चाहिँ हामीले के भन्छ कुनै पनि सतहको हामीले सेन्टर लाइनमा हामीले गर्ने गरिन्छ। धेरै जस्तो हामीले प्रोफाइल लेभलिङ अथवा लङ्गिट्युडनल लेभलिङ गर्दाखेरि के हुन्छ त सेन्टर लाइनमा गर्ने गरिन्छ। जस्तो यो चाहिँ हामीले बाटोहरूको लागि पनि गर्न सकिन्छ अथवा कुनै पनि हामीलाई रेलवे लाइनहरूको लागि हाई टेन्सन लाइनहरूको लागि यो चाहिँ धेरै केसहरूमा पनि यो चाहिँ युज गर्ने गर्छ। जस्तो यहाँ पनि दिएको छ हाइवेको लागि भयो, रेलवेको लागि हुने भयो, क्यानलको लागि, सिवरको लागि, वाटर पाइपलाइनहरूको लागि पनि यस्तोको लागि चाहिँ के हुन्छ हामीले एल सेक्सनहरू गर्ने गरिन्छ। र एल सेक्सन सर्भे त नर्मली हामीले गरि पनि सकेको छ, प्र्याक्टिकली पनि अपलोड गर्न मात्र बाँकी छ, अपलोड गरिसकेपछि अलि क्लियर हुन्छ र यसपछि हामी क्लासमा जति पनि हाम्रो न्युमेरिकल क्लासहरू हुन्छ त्यसमा सकेसम्म हामीले एक दुईवटा क्वेसन हामीले प्लट पनि गर्नेछौँ, प्लट गरेर पनि हेर्नेछौँ एल सेक्सन कसरी प्लट गर्ने अथवा कस्तो हुँदो रहेछ एल सेक्सन र क्रस सेक्सन चाहिँ कस्तो हुँदो रहेछ, एक्सेसन कसरी प्लट गर्ने त्यो पनि हामीले यसरी हेरौँला। र त्यसै गरी नेक्स्ट नम्बरमा हाम्रो छ फोर्थ नम्बरमा हाम्रो एक्स सेक्सनिङ भनेर छ अथवा त्यसलाई हामीले क्रस लेभलिङ पनि भनिन्छ अथवा त्यसलाई हाम्रो क्रस सेक्सन पनि भनिन्छ।
भनेको कुनै पनि बाटोको पर्पेन्डिकुलर डिरेक्सनमा चाहिँ कस्तो छ त अथवा कुनै पनि संरचनाको त्यसको कुनै पनि लङ्गिट्युडनल्ली गइरहेको संरचनाको त्यसको पर्पेन्डिकुलर डिरेक्सनमा के कस्तो छ त भनेर पर्पेन्डिकुलर डिरेक्सनको सबै अध्ययन गर्ने तरिकालाई हामीले के भन्छ त क्रस सेक्सन लेभलिङ पनि भनेर भन्न सकिन्छ द क्रस सेक्सन लेभलिङ अथवा हामीलाई एक्स सेक्सन लेभलिङ पनि भन्ने गरिन्छ यो पछि हामीले के हो त नर्मली यो गर्नको लागि पनि हामीले चाहिँ बाटोहरूको लागि अलाइनमेन्ट दिने बेलामा बाटोहरूमा अथवा हामीले रेलवे लाइनहरूको हाइडेन्सन लाइनहरूको यस्तो सबै हामीले कुनै पनि क्यानलहरू बनाउनु पर्यो अथवा हामीले के गर्नु पर्यो त पेनिस्टर पाइपहरू बनाउनु पर्यो अथवा हामीले चाहिँ सियरहरू बनाउनु पर्यो ड्यामहरू बनाउनु पर्यो त्यस्तो सबै केसहरूमा यो के भन्छ हाम्रो क्रस सेक्सन लेभलिङ चाहिँ गर्ने गरिन्छ धेरै जस्तो चाहिँ त्यसरी अर्को छ हाम्रो नेक्स्ट नम्बर फाइभमा छ हाम्रो रेसी कुकर लेभलिङ हुन्छ नर्मली हाम्रो रेसी कुकर लेभलिङ भनेको चाहिँ ब्रिज सर्भे गर्दाखेरि हामीले रेसी कुकर लेभलिङ चाहिँ गर्ने गरिन्छ अथवा धेरै जस्तो युज हुने पोइन्ट भनेको चाहिँ हाम्रो के हो त यो ब्रिज सर्भेमा रेसी कुकर लेभलिङ चाहिँ त्यसमा युज हुन्छ यो चाहिँ कस्तो के छ भने यदि हामीले कुनै पनि वाटर बडी क्रस गरेर जाँदैछौँ भने पानीको संरचनालाई हामीले क्रस गरेर जाँदैछौँ भने वायर र पारी राख्ने चाहिँ के गरिन्छ त्यस्तो लगेर एउटै हाइटमा हामीले राखेर गर्ने गरिन्छ दुईटै स्टेसनहरूलाई र त्यस्तो किसिमले चाहिँ हामीले रेसी कुकर लेभलिङ चाहिँ गर्ने गरिन्छ सामान्यलाई अब हामीले नर्मल डिफिनेसन भन्दाखेरि के भन्न सकिन्छ भने लेभलिङ गर्दै जाँदाखेरि लेभलिङको रुटमा कुनै पनि अवरोध जस्तै नदी पोखरी तल इत्यादि आयो भने यस्तो अवस्थामा गर्ने लेभलिङलाई हामीले चाहिँ रेसी कुकर लेभलिङ भन्ने गरिन्छ र यसलाई चाहिँ हामीले नर्मली यहाँ फिगरमा देखाए अनुसार पनि यसरी पनि हामीले गर्न सकिन्छ यहाँ देखाइएको छ र प्रोसेसहरू पनि तल दिएको छ प्रोसेसहरू चाहिँ हामीले प्र्याक्टिकल पनि गरिसक्यो र त्यो हुनाले म चाहिँ अहिले यसमा डिटेलली चाहिँ गइनँ प्रोसेसहरूमा अब हामीले वायरे पारी किन त सर्कटले हामी जाँदाखेरि के हुन्छ वायरे पारी दुइटा पोइन्ट चाहिँ हामीले के गर्छौँ त अपोजिट ब्याङ्क अफ रिभरमा इस्टाब्लिस गर्छौँ र यो चाहिँ के हुन्छ त द लेभल इज सेटअप नियर द पोइन्ट ए सुरुमा के हुन्छ नियर द पोइन्ट एमा सेटअप गरेर ए र बी दुइटै रिडिङ गरिन्छ त्यसपछि फेरि के हुन्छ त बीमा नियर द पोइन्ट बीमा सेट गरेर हामीले के गर्छ ए र बी दुइटै रिडिङ गरिन्छ त्यसबाट बल्ल आएको हाइट डिफरेन्सलाई हामीले के गर्ने हो त ए वान ए टू र बी वान बी टू मानेर त्यसरी रिडिङ लिन्छौँ र त्यसपछि आएको बल्ल हामीले हाइट डिफरेन्सलाई यहाँ पनि गरेको छ क्यालकुलेसन कसरी गर्ने भनेर क्यालकुलेसन पनि देखाएको छ त्यसरी हामीले के हुन्छ त हाइटहरू चाहिँ आउने गर्छ र लास्टमा चाहिँ यसमा चाहिँ हाम्रो छ प्रिसाइज लेभलिङ भन्छ प्रिसाइज लेभलिङ भनेको नर्मली हाम्रो हाई एक्युरेसीको मेसिनहरू युज गरेर गर्ने जस्तो हाम्रो फर्स्ट अर्डर कन्ट्रोल पोइन्टहरू अथवा सेकेन्ड अर्डर कन्ट्रोल पोइन्टहरूमा त्यसमा चाहिँ के हुन्छ हामीले हाई प्रेसर अथवा हाम्रो हाई एक्युरेसी भएको मेसिन लेभल मेसिनहरू युज गरेर हामीले लेभलिङ चाहिँ गर्ने गरिन्छ र त्यस्तो खालको लेभलिङलाई चाहिँ हामीले के हुन्छ त प्रिसाइज लेभलिङहरू भन्ने गरिन्छ र नर्मली यो चाहिँ के को लागि गरिन्छ भने कोल माइनिङहरूको लागि हामीले लोकेट गर्नको लागि अथवा कुनै पनि सर्भे एकदम हाई अर्डरको सर्भेहरू गर्नको लागि त्यस्तो केसमा चाहिँ हामीले के गरिन्छ त प्रिसाइज लेभलिङ चाहिँ गर्ने गरिन्छ यसपछि हामी जब मेथड अफ आरएल अथवा रिड्युस लेभल क्यालकुलेसन हामीले भनेको हामीले आरएल क्यालकुलेसन गर्ने चाहिँ कतिवटा मेथड छन् अथवा के कसरी क्यालकुलेसन गर्न सकिन्छ भने नर्मली हामीले आरएल अथवा रिड्युस लेभल क्यालकुलेसन गर्ने भनेको दुई तरिकाहरू छन् एउटा हाम्रो राइज फल मेथड अथवा आरएल मेथड भनिन्छ भने अर्को चाहिँ हाइट अफ इन्स्ट्रुमेन्ट मेथड अथवा त्यसलाई हामीले एचआई मेथड पनि भन्ने गरिन्छ नर्मली हाम्रो राइज फल मेथड अथवा आरएल मेथडमा हामीले के गरिन्छ त बिएस र एफएसको डिफरेन्स आउँदै जान्छ प्रत्येक ठाउँमा हामीले बिएसएफएस लिँदै जान्छ र त्यसबाट आएको डिफरेन्स राइज र फल आउँछ यदि पोजिटिभ आयो भने राइज र नेगेटिभ आयो भने फल हो त्यसलाई नै हामीले के गरिएको त राइज फल मेथड भनिएको र त्यसबाट हामीले के गर्छ आरएल क्यालकुलेसन गर्छौँ यदि हाम्रो के छ त कुनै पनि ठाउँको स्टेसनको हाम्रो एमएसएल हाइटमा राइज आयो भने प्लस गरेर आरएल आउँछ नेक्स्ट स्टेसनको र फल आयो भने त्यसमा हामीले माइनस गरेर नेक्स्ट स्टेसनको आरएल आउँछ यसरी हाम्रो चाहिँ के छ त यहाँ टेबलमा पनि दिएको छ यसरी हामीले क्यालकुलेसन चाहिँ गर्न सकिन्छ फर एक्जाम्पल हामीले के मान्न सक्छौँ भने यहाँ हामीले बिएस रिडिङ गऱ्यो त्यसै गरी के छ हाम्रो यसको आरएल भनेको 100 meters छ त्यसपछि हामीले के गर्यो आइएस रिडिङ गऱ्यो भने बिएस माइनस आइएस गर्दाखेरि हाम्रो के आयो भने फल आयो फल आइसकेपछि यो हाम्रो आरएलमा फल घटाउँदाखेरि यति आयो त्यसै गरी यहाँ पनि फेरि के भन्छ हामीले अब आइएसबाट आइएस नै घटाइने आइएसबाट आइएस घटाइसकेपछि हाम्रो फेरि राइज आयो राइज आइसकेपछि अब के गर्ने त्यसमा हामीले माथिको आएको आरएलमा राइजलाई जोडिसकेपछि यहाँ आउँछ अर्को ठाउँको आरएल आउँछ यसरी चाहिँ हामीले क्यालकुलेसन गर्न गर्न सकिन्छ र राइज फल मेथड अथवा आरएल मेथडमा हामीले चेक गर्ने तरिका भनेको अर्थमेटिकल्ली हामीले चेक गर्ने तरिका भनेको समेसन अफ ब्याक साइड माइनस समेसन अफ फर साइडको डिफरेन्स बराबर चाहिँ हाम्रो के हुनुपर्छ समेसन राइज माइनस समेसन फल बराबर लास्ट आरएल माइनस फर्स्ट आरएल यो तिनटै चाहिँ हाम्रो मिल्नुपर्ने हुन्छ जस्तो यहाँ पनि के गरेको छ समेसन बिएस माइनस समेसन एफएस गर्दाखेरि 0.686 आएको छ र त्यस्तै गरी समेसन राइज माइनस समेसन फल गर्दाखेरि कति आएको छ 0.686 नै आएको छ र लास्टमा त्यसै गरी लास्ट आरएल माइनस फर्स्ट आरएल गर्दा पनि के आएको छ 0.686 आएको छ यसरी चाहिँ हामीले यसलाई अटोमेटिकली हामीले राइज फल मेथडको तरिकालाई अथवा राइज फल मेथडबाट आएको गरिएको हामीले गरेको क्यालकुलेसन अथवा हिसाबलाई सर्वेलाई हामीले आफै चेक पनि गर्न सकिन्छ र नेक्स्ट मेथड भनेको हाम्रो छ हाइट अफ इन्स्ट्रुमेन्ट मेथड अथवा यसलाई हामीले एचआई मेथड पनि भन्न सकिन्छ अथवा यसलाई हामीले चाहिँ हाइट अफ कोलिमेसन मेथड पनि भन्न सकिन्छ र यो मेथडमा हामीले के गरिन्छ भने हाइट अफ कोलिमेसन मेथडमा जहाँ जहाँ हामीले बिएस रिडिङहरू लिएको हुन्छ अथवा जहाँ जहाँ चाहिँ हामीले के भन्छ मेसिन सेटअप चाहिँ चेन्ज गरिन्छ त्यो ठाउँमा के आउँछ त हाम्रो बिएस रिडिङ आउँछ हो त्यो बिएस रिडिङ आएको ठाउँमा चाहिँ के हुन्छ हाम्रो
height of instrument हाम्रो आउने गर्छ प्रत्येक ठाउँको त्यो height of instrument बाट फेरि के हुन्छ त नयाँ आरएल हो चाहिँ हामीले क्याल्कुलेसन गर्दै जानि हो जसरी यहाँ पनि हाम्रो टेबलमा चाहिँ देखाएको छ जस्तो यहाँ बीएस छ सुरुमा दिएको कुरा आरएल यति छ भने के गरिन्छ त हामीले आरएल मा बीएस जोडिसकेपछि एचआई आउँछ अब त्यस्तै गरी यहाँ हामीले क्यालकुलेसन गर्दै गयौँ अब के भन्नु यो मानिसको चाहिँ राइज र फल जे आउँछ त्यसलाई चाहिँ हामीले के गर्दाखेरि अब एचआई यसबाट हामीले घटाउँदै जान्छौँ यसबाट क्यालकुलेसन गर्छ यसबाट यसमा आउँछ त्यसै गरी यही एचआईबाट हामीले क्यालकुलेसन गर्दै जान्छौँ र तलको अर्को एचआई निकाल्नको लागि फेरि हामीले के गर्छ त जुन यहाँ आरएल छ आरएलमा चाहिँ बिएस जोडिसकेपछि के आउँछ हाम्रो यहाँ एचआई आउँछ जहाँ हामीले मेसिन सेटअप चेन्ज गरिरहेको हुन्छ अथवा जहाँ हामीले के गर्छौँ मेसिनलाई उठाएर अर्को ठाउँमा हामीले लिएर राख्छौँ अथवा जहाँ हामीले बिएस सिटिङ गरिन्छ त्यो बिएस सिटिङ गरेको केसमा चाहिँ त्यो बेलामा के हुन्छ हाम्रो एचआई अथवा हाइट अफ इन्स्ट्रुमेन्ट आउने गर्छ र यसले हामीले अटोमेटिकली चेक गर्नको लागि यसको हाम्रो बराबर चाहिँ के हुनुपर्छ समेसन बिएस माइनस समेसन एफएस बराबर हाम्रो लास्ट आरएल माइनस फर्स्ट आरएल चाहिँ हुनुपर्ने हुन्छ यो चाहिँ हामीले नर्मल हाम्रो अटोमेटिकली चेक गर्ने तरिका भयो ल अब आजको लास्ट पार्ट अथवा लास्टमा जाउँ यो भनेको स्पेसिफिकेसन अफ अर्डर अर्डर अफ डिफरेन्ट अर्डर लेभलिङ इन नेपाल भनेको नेपालमा गरिने लेभलिङहरू चाहिँ के किसिम कस्तो अर्डरको छ त अथवा कस्तो किसिमको छ अनि त्यसमा जाउँ नेपालमा नर्मली हाम्रो लेभलिङलाई डिभाइड क्याटेगोरी उनीहरूले चाहिँ तिन क्याटेगोरीमा डिभाइड गरेको छ एउटा फर्स्ट अर्डर सेकेन्ड अर्डर र थर्ड अर्डर भन्ने क्याटेगोरी गरेको छ अब फर्स्ट अर्डरमा के कस्तो हो सेकेन्ड अर्डर कस्तो थर्ड अर्डर कस्तो हो कस्तो कस्तो मेसिनहरू युज गरिन्छ कसरी कसरी गरिन्छ त्यसमा जाउँ है त सुरुमा हाम्रो फर्स्ट अर्डरमा जाउँ फर्स्ट अर्डरमा हामीले मेक्सिमम स्टाफ डिस्टेन्स भनेको 25 मिटर राख्छौँ भने त्यसै गरी सेकेन्ड अर्डरमा हामीले 30 मिटर दुईवटा स्टाफ बिचको डिस्टेन्स चाहिँ हामीले 30 मिटर राख्न सकिन्छ भने थर्ड अर्डरमा 35 मिटरसम्म राख्न सकिन्छ त्यस्तै गरी हाम्रो फर्स्ट अर्डरमा हाम्रो स्टाफ रिडिङ भनेको 0.5 देखि 2.5 मिटरसम्म हामीले रिडिङ गर्ने हो सबै हामीले नर्मली फर्स्ट अर्डर सेकेन्ड अर्डर थर्ड अर्डर जुनसुकै लेभलमा पनि हामीले चाहिँ रिडिङ गर्दाखेरि स्टाफमा हामीले रिडिङ गर्दाखेरि 0.5 देखि 2.5सम्म मात्र हामीले रिडिङ गर्छौँ त्योभन्दा तलमा चाहिँ रिडिङ गर्दैन र नर्मली हामीले हेर्दाखेरि धेरै जस्तो हामीले के गर्छौँ 0.3 र 2.7 भन्दा माथि चाहिँ हामीले रिडिङ गरिँदैन अथवा 3.7 भन्दा माथि रिडिङ गरिँदैन भन्ने पनि छ त्यो चाहिँ हाम्रो किनभने सिमरिङ आउँदैन हल्लिँदैन र त्यो चाहिँ हाम्रो के हुन्छ तल आउँदाखेरि हाम्रो एकदम बाफले चाहिँ नहल्लिस र माथि जाँदाखेरि हाम्रो स्टाफ चाहिँ हावाले अथवा हामीले समाते पनि एकदम हल्लिरहेको हुन्छ जति हामीले भटेतिर हल्लियो जति ठुलो अल्टहरू समाते त्यति के हुन्छ तल नहल्ली पनि माथि टपतिर हामी पढ्दै जाँदाखेरि चाहिँ हल्लिने चान्स धेरै हुन्छ त्यसले गर्दा हाम्रो रिडिङमा गाह्रो हुन्छ भने हामीले के गर्नु त नर्मली नेपालमा चाहिँ फर्स्ट अर्डर सेकेन्ड अर्डर अथवा थर्ड अर्डर तिनटै केसमा हामीले लेभलिङ स्टाफको रिडिङ गर्दाखेरि 0.5 देखि 2.5 मिटरसम्म रिडिङ गरिन्छ फर्स्ट अर्डरमा सेकेन्ड अर्डर थर्ड अर्डरमा पनि सेम हामीले 0.5 मिटरदेखि 2.5 मिटर रिडिङसम्म मात्र यति बिचको रिडिङहरू मात्र हामीले रिडिङ लिने गरिन्छ त्यसरी परमिसनल एरियाभित्र जाउँ कतिभित्र आएको एरियालाई चाहिँ हामीले मान्न सकिन्छ अथवा हामीले लेभलिङ कार्य गरेर कतिभित्र आयो भने चाहिँ हामी त्यसलाई मिल्यो भन्ने अथवा मान्ने भनेर त्यो भनेको फर्स्ट अर्डरमा हाम्रो परमिसनल एरिया भनेको प्लस माइनस 1.1√K भनेको रुट अन्डर के भनेको हाम्रो डिस्टेन्स इन किलोमिटर राखिसकेपछि हाम्रो इरो चाहिँ मिलिमिटरमा आउँछ त्यस्तै गरी सेकेन्ड अर्डरमा भनेको प्लस माइनस 2.0√K इन के भनेको डिस्टेन्स इन किलोमिटर राखिसकेपछि हाम्रो एन्सर मिलिमिटर आउँछ त्यसै गरी थर्ड अर्डरमा के छ प्लस माइनस 5√K हो यो चाहिँ हाम्रो के भयो परमिसनल इरोभित्र पर्ने भयो यति गरिसकेपछि हाम्रो परमिसनल इरो कति आउँछ र हामीले निकालेको इरो कति आएको छ भने हामीले चेक पनि गर्न सकिन्छ त्यसरी चाहिँ ल यसपछि भयो हाम्रो के भयो स्टाफ कस्तो स्टाफ युज गर्ने भनेर फर्स्ट अर्डर लेभलिङमा हामीले फर्स्ट अर्डरमा स्टाफ युज गर्दाखेरि हामीले इनवायर स्टाफ युज गरिन्छ जसमा चाहिँ डबल ग्रेजुएसनहरू गरिएको हुन्छ भने सेकेन्ड अर्डरमा गर्दाखेरि पनि सेम हाम्रो फर्स्ट अर्डरमा जस्तो स्टाफ युज गरेको छ सेकेन्ड अर्डरमा पनि हामीले सेम त्यस्तो खालको स्टाफहरू युज गर्छौँ र थर्ड अर्डरमा चाहिँ हामीले के भन्छ इनवायर स्टाफमा युज गर्छ डबल ग्रेजुएसन नभएर हाम्रो सिङ्गल ग्रेजुएसन भएको स्टाफ मात्र पनि हामीले थर्ड अर्डरको लागि गर्न सकिन्छ अब अब्जर्भेसन टाइम हामीले दिनभरि अब्जर्भेसन त गर्न मिल्दैन फर्स्ट अर्डर सेकेन्ड अर्डरमा त थर्ड अर्डरमा चाहिँ हामीले के भन्छ होल डे दिनभरि पनि हामीले अब्जर्भेसन गर्न सकिन्छ र नर्मली हामीले अब्जर्भेसन गर्ने अथवा लेभलिङ गर्ने कार्य भनेको बिहान 10 बजीभन्दा अगाडि र दिउँसो चाहिँ हामीले 2 बजे पछाडिको बेलामा हामीले लेभलिङ कार्य चाहिँ गर्ने गरिन्छ किनकि 10 बजेदेखि बिहान 10 देखि दिउँसो 2 बजेको टाइम भनेको एकदम घाम चर्काउने अथवा एकदम घाम चाहिँ बढी हुने समय हो त्यो हुनाले के हुन्छ त्यो समयमा चाहिँ स्पिड लेभलिङ अथवा लेभलिङमा पनि चाहिँ हाम्रो धेरै इरर आउने चान्स हुन्छ सिमरिङ हुने चान्स हुन्छ हाम्रो तल रिडिङ गर्दा एकदम बाफले चाहिँ हाम्रो रिडिङ गर्छ हल्लिएको जस्तो देखिने चान्सहरू हुन्छ अथवा हाम्रो लेभल पनि हामीले बेसर रिडिङ गर्ने बेला लेभल मिलेको हुन्छ स्पिड लेभल अगाडि गएर लेभलिङ गर्ने हेर्ने बेला चाहिँ के हुन्छ हाम्रो फर्स्ट रिडिङ लिने बेलामा लेभल चाहिँ बिग्रिएको पनि हुन्छ त्यसले गर्दा चाहिँ हाम्रो इरर चाहिँ धेरै आउने चान्सहरू हुन्छ त्यो गर्दाखेरि हामीले लेभलिङ गर्ने बेलामा फर्स्ट अर्डर र सेकेन्ड अर्डरमा चाहिँ नर्मली हामीले के गर्छौँ बिहान 10 बजेसम्म र दिउँसो 2 बजेपछि बेलुकासम्म उदाउने अस्ताउने बेलासम्म हामी चाहिँ के हुन्छ त रिडिङ गर्ने गरिन्छ र यद्यपि हामीले थर्ड अर्डर रिडिङमा चाहिँ हामीले होल डेमा पनि हामीले रिडिङ गर्न चाहिँ सकिन्छ र हाम्रो अब यसमा यसपछि हामी जाउँ अब इन्स्ट्रुमेन्टमा कस्तो खालको इन्स्ट्रुमेन्टहरू युज गर्ने भनेर फर्स्ट अर्डरमा नर्मली हाम्रो वाइल्ड एन्ट्री भनेर लेभल इन्स्ट्रुमेन्ट हुन्छ त्यो इन्स्ट्रुमेन्ट युज गरिन्छ र त्यसै गरी सेकेन्ड अर्डरमा हामीले युज गर्ने भनेको वाइल्ड एन्ट्री र एनए2 इन्स्ट्रुमेन्ट युज गरिन्छ भने हाम्रो थर्ड अर्डरमा चाहिँ वाइल्ड एनए2 र वाइल्ड
while NA2 ra N2 matra instrumental use huncha normally hamile use garne instrumental bhaneko yo ta aba yaha esko instrument ko naam har yaha chha diyeko chaina normal hamile ta college har ma use garne athwa bahira server ma use garne bhaneko pani normal digital level athwa auto level ma use garchha jo chha hamro tyesto normally precision ko ni huncha normally accuracy ko huncha instrument haru ra observation time haru pani tesa ma hamile bhayahe khel garna pancha college time haru ma hamile time namili bhayeko hunale hamile tyesto 2000 tira pani garaincha na ta normally hamile solve garda khai chha dherai jaso case ma pani बिहान दस बजे भन्दा अगाडि गर्ने गरिन्छ र दिउँसो दुई बजेपछि मात्र गर्ने गरिन्छ र आज चाहिँ हामी यति नै जनालाई यसपछि भोलिको क्लासमा चाहिँ हामी लेभलिङ गर्दाखेरि मेनली के कुराहरूमा ध्यान दिनुपर्छ र इररहरू कस्तो आउँछ अथवा हामी लास्ट लियौँ ट्रिगोनोमेट्रिक लेभलिङभित्र हामी जान्छौँ त्यसमा चाहिँ हाम्रो कर्वेचर इररहरू अथवा हाम्रो के कस्तो इररहरू आउँछ कस्तो इररहरू आउने गर्छ र कसरी त्यसलाई मिलाउने इररहरू भनेर त्यसमा हामी त्यो सम्बन्धी चाहिँ जान्छौँ र आज क्लास यति नै गरौँ र अरू हामी नेक्स्ट क्लासमा कन्टिन्यू गरौँ हस् थ्याङ्क यू